काठमाडौँ विश्वविद्यालय स्कूल अफ ल को साप्ताहिक प्रस्तुति कार्यक्रम रूल अफ ल। नमस्कार, काठमाडौँ विश्वविद्यालय स्कूल अफ ल को साप्ताहिक रेडियो कार्यक्रम रूल अफ ल मा यहाँहरूलाई हार्दिक स्वागत छ। The Kathmandu University School of Law is the first law school in Nepal that trains lawyers with a strong perspective in economics and management. We believe that law is an honorable and valuable profession worthy of public trust. Our goal is to prepare our students to be critical thinkers, problem solvers, and leaders with the flexibility to respond to changes in the legal profession. To that end, we blend practical skills training with legal theory throughout the curriculum as we strive for excellence in both teaching and scholarship. Our mission is to produce a diverse group of graduates with the skills, judgment, and moral compass to become exceptional lawyers and legal professionals, and socially responsible members of the global community. Rule of law, हरेक शनिबार दिउँसो 3:25 देखि 3:55 बजेसम्म हामीले प्रस्तुत गर्दै आएका छौं र आजको कार्यक्रममा हामी स्थानीय आर्थिक कार्यप्रणालीमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गर्दैछौं। आजको कार्यक्रममा हाम्रा अतिथि हुनुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौं। डाक्टर साहब, स्वागत छ रोल अफ लमा। धन्यवाद, नमस्ते। डाक्टर साहब, यो के हो, यो आर्थिक कार्यप्रणाली भनेको के हो? अब आर्थिक कार्यप्रणाली भनेको जस्तो अब कार्यप्रणाली विभिन्न थरीका हुन्छन् कि कुनै पनि काम गर्नु छ, कुनै पनि संस्थागत रूपमा काम कारवाही गरिन्छन् भने त्यसको एउटा प्रणाली हुन्छ। प्रणाली भनेको त्यसको चाहिँ मूल्य मान्यता सिद्धान्त, काम गर्ने तौर तरिका, यी सबै कुरालाई समष्टिगत रूपमा गर्ने जुन एउटा प्रविधि, एउटा जुन एउटा तरिका हुन्छ त्यसलाई हामीले प्रणाली भन्दछौँ। र गाउँपालिका तथा नगरपालिका अहिले चाहिँ एउटा 3 तहको संघीयता अन्तर्गत एउटा 3रो तहको र धेरै चाहिँ महत्वपूर्ण ग्रास रुट्सको चाहिँ तह भएको हुँदा यसको पनि चाहिँ प्रणालीगत रूपमा विकास हुनुपर्दछ र त्यस सम्बन्धमा संविधानले आर्थिक कार्यप्रणालीको पनि कुरा गर्दछ। त्यसो भए स्थानीय तहमा पनि अथवा यस किसिमको आर्थिक कार्यप्रणाली भन्ने हुनुपर्छ र हुनुपर्छ त यो आर्थिक कार्यप्रणाली भनेको प्राय यदि हामीसँग सरकार छ भने अब त्यो सरकारका प्रणालीहरू हुन्छन्, होइन, वित्तीय प्रणाली हुन्छ, आर्थिक प्रणाली हुन्छ, त्यो प्रशासनिक प्रणालीहरू हुन्छन्, अन्य किसिमका प्रणालीहरू हुन्छन्। तर यदि सरकार हो भने सरकारले एउटा संविधानमा आधारित भएर अनि आर्थिक प्रणालीलाई अवलम्बन गर्नुपर्दछ जुन 3रो तहको सरकारका रूपमा गाउँपालिका तथा नगरपालिकाले पनि चाहिँ गर्नुपर्ने हुन्छ। त मलाई लाग्दछ कि यो आर्थिक कार्यप्रणालीमा अब धेरै कुरा होला, तर मुख्य यो भनेको के भने चाहिँ स्थानीय सरकारहरूले जुन आरजेको पैसा हुन्छ, रकम हुन्छ, राजस्व भनिन्छ जसलाई, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धी विषयवस्तु चाहिँ यो आर्थिक कार्यप्रणालीमा पर्या हुन्छ। हजुर, तर मलाई एउटा कुरो सोध्नु मन लाग्यो डाक्टर साहब, यो साना साना सरकारहरू हुन् यिनीहरू, होइन, यिनीहरूलाई किन चाहियो आर्थिक कार्यप्रणाली? होइन, सरकार सानो हो तर प्रणालीगत रूपमा यो एउटा सरकार नै हो। हामीसँग जुन सरकारका चाहिँ 3 तहहरू छन्, संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, त क्षेत्रगत रूपमा क्षेत्राधिकारको रूपमा सानो भए पनि यो सरकार नै हो र सरकारको जुन एउटा चाहिँ रूप, रंग, आकार, प्रकार, मूल्य मान्यता र सिद्धान्तहरू हुन्छन् ती सबै यो स्थानीय सरकारलाई पनि चाहिँ उत्तिकै लागू हुन्छ। र आर्थिक कार्यप्रणाली भन्दाखेरि हामीले भनौँ कि कुनै पनि एउटा सरकार छ भने सरकारका लागि चाहिँ सरकारले एउटा आफ्नो जुन
पैसा राजस्व संकलन गर्ने एउटा पद्धतिको विकास गरेको हुन्छ त्यस अनुसार पैसा सरकार समक्ष आउँदछ त्यो पैसालाई कुनै ठाउँमा राख्नु पर्दछ त्यस हुनाले हरेक सरकारका लागि कहीं न कहीं एउटा चाहिँ संचित कोष चाहिन्छ आएको पैसा राख्ने ठाउँ चाहिन्छ त्यो प्रष्ट ठाउँ चाहिन्छ बैंकमा राख्नु पर्छ र त्यसका चाहिँ निश्चित मापदण्डहरु हुन्छन् त त्यस्तै अब पैसा संकलन गरिसकेको छ सरकारले भने अनि आफ्नो औकात अनुसार बजेट बनाउनु पर्छ किनभने पैसाको उद्देश्य त खर्च गर्ने हो विकास गर्ने हो त त्यो त्यसका लागि औकात अनुसार बजेट बनाउने प्रस्तुत गर्ने पारित गर्ने यो काम हरेक सरकारले गर्नुपर्छ चाहे प्रदेशको होस् चाहे संघीय होस् चाहे स्थानीय सरकार र अब पैसा खर्च गरेपछि त्यसको हिसाब किताब पनि राख्नुपर्छ आएर व्ययको हिसाब किताब भएन भने सरकार जवाबदेहीमूलक बन्न सक्दैन त त्यो एउटा हरेक सरकारले सानो सरकार भए पनि आएर व्ययको हिसाब राख्नु पर्दछ अनि त्यो त्यो हिसाब राख्ने भनेको लेखा प्रणालीसँगको कुरा भयो त त्यस्तै अब पैसा भएपछि चाहिँ एउटाले आर्जन गर्दछ होइन एक तहको चाहिँ प्रशासन त्यसका लागि प्रयोग भएको हुन्छ अनि अर्को तहको प्रशासनले त्यो चाहिँ खर्च गर्ने अख्तियारी बोक्नुपर्ने हुन्छ त त्यसको कार्यविधि पनि चाहिन्छ कसरी चाहिँ एउटा भएको कोषको खर्च गर्ने भन्ने बारेमा चाहिँ कानूनले दिएको अख्तियारी र कार्यविधि अनुसार काम गर्नुपर्ने हुन्छ त खर्च गर्ने भनेको जथाभावी खर्च गर्न पाइँदैन खर्च गर्ने पनि मापदण्डहरू हुन्छन् त त्यो हरेक सरकारलाई लागू हुने कुरो भयो सानो ठुलोको कुरो भएन जस्तो भनौँ अब नेपालमा एउटा मापदण्ड छ कि के भने सार्वजनिक खरिद चाहिँ कुन रूपमा गर्ने भनेर संघीय सरकारले ऐन बनाएको छ र त्यो ऐन देशभरिको सब राज्य संयन्त्रबाट खर्च हुने सबै पैसाहरू चाहिँ त्यो मापदण्ड अनुसार खर्च हुनुपर्दछ त त्यो जुन सार्वजनिक खरिदको प्रणाली छ हो त्यो प्रणाली पनि यसमा चाहिँ एकदमै महत्व राख्दछ त्यस्तै अब पैसा बजेट बनाएर निकास गरेको छ भन्दैमा खर्च हुन्छ भन्ने छैन खर्च भयो एकदम राम्रो कुरो भयो कसरी भयो त्यसको लागि जवाबदेताको प्रणाली त्यो खर्च भएन खर्च हुन नसकेको रकम फेरि चाहिँ अब वर्ष तुइयो त्यो चाहिँ रकम चाहिँ संचित कोषमा फिर्ता ल्याउने व्यवस्था हुन्छ त त्यो पनि एउटा आर्थिक कार्यप्रणालीको एउटा व्यवस्था भयो मैले लेखाको कुरा अघि गरेँ होइन लेखा भएपछि लेखाको परीक्षण गर्नु पर्यो परीक्षण गर्दाखेरि हाम्रो देशको मापदण्ड अनुसार अब स्थानीय सरकारले स्थानीय कानूनको प्रयोग गर्न सक्दछ तर संघीय मापदण्डहरू जो छन् त्यसलाई पनि चाहिँ लागू गर्नुपर्दछ र हाम्रो देशको प्रणाली अनुसार चाहिँ एउटा हामीसँग स्वतन्त्र चाहिँ महालेखा परीक्षक को कार्यालय छ जसले चाहिँ स्वतन्त्र रूपमा चाहिँ सरकारी खर्चहरू जुनसुकै तहको सरकारी खर्चको पनि लेखा परीक्षण गर्दछ त लेखा परीक्षण गर्दाखेरि उसले हेर्दछ कि आन्तरिक जुन नियन्त्रणको प्रणाली हुन्छ खर्च गर्दाखेरि त्यसले काम गर्यो कि गरेन त्यसलाई वास्तवमा कार्यान्वयन गरियो कि गएन कतिपय खर्च तपाईँको हुन सक्दैनन् हुन नसकेपछि सरकारलाई लाग्न सक्दछ यो खर्च भएन हामीले यस्तो स्थितिको चाहिँ एक्सपेक्टेसन थियो तर त्यस्तो स्थिति भएन यो पैसा अर्कोमा खर्च गरौँ भन्दा त्यो रकमान्तरको व्यवस्था हुन्छ त तपाईँको पुँजीगत भनेर राखेको खर्चलाई तलब भत्तामा रकमान्तर गर्न दिँदैन त त्यो त्यस्ता नियमहरू पनि हुन्छन् रकमान्तरको व्यवस्था हुन्छ अनि यी सबै प्रणालीलाई अहिलेको आधुनिक सूचना प्रविधिको प्रयोग गरेर अनि व्यवस्थापन गर्नुपर्ने हुन्छ त यो कोषमा पैसा ल्याउनेदेखि लिएर कोषबाट पैसा झिकेर खर्च गर्ने खर्चको लागि जवाबदेहिता वहन गर्ने यी सबै कुराहरू चाहिँ आर्थिक कार्यप्रणालीमा पर्दछन् सरकार सानो होला ठुलो होला तर आर्थिक कार्यप्रणाली चाहिँ एउटा संवैधानिक व्यवस्था हो र त्यो व्यवस्था हाम्रो देशमा पनि तेस्रो तहको सरकारको हकमा पनि लागू चाहिँ भएको छ संविधानले यसलाई कुन रूपमा उल्लेख गरेको छ त डाक्टर यस्तो छ संविधानले वास्तवमा संघीय सरकारलाई चाहिँ वृहत रूपमा चाहिँ प्रावधानहरू उल्लेख गरेको देखिन्छ यसका व्यवस्थाहरू धेरै चाहिँ माझिएको छन् संघीय सरकारको प्रदेशको हकमा पनि लगभग संघीय जुन स्तर छ त्यसलाई चाहिँ लागू गर्न खोजिएको छ तर अब स्थानीय सरकारको हकमा चाहिँ अब संविधानले
केवल तीनवटा विषय मात्र उल्लेख गरेको देखिन्छ। तीनवटामा अब एउटा विषय चाहिँ के हो भने कानूनको अख्तियार बिना कसैले पनि कर लगाउन पाउँदैन, ऋण चाहिँ उठाउन पाउँदैन भन्ने कुरो, त्यो चाहिँ एउटा संघीय मापदण्ड हो, त्यो प्रदेशका हकमा सँगसँगै स्थानीय सरकारका हकमा पनि प्रयोग हुन्छ र यो चाहिँ वित्तीय प्रावधान हो। तर आर्थिक कार्यप्रणालीको हिसाबले यदि हेर्नु पर्यो भने गाउँपालिका र नगरपालिकाको राजस्व र व्यय को जुन चाहिँ अनुमान कुन रूपमा गर्ने र यसका लागि चाहिँ स्थानीय कानून बनाउनु पर्ने सम्बन्धी व्यवस्थाहरू र त्यस्तै अब घाटामा बजेट बनाउनु पर्छ भने घाटाको बजेट भन्नाले जस्तो खल्तीमा पैसा चाहिँ सञ्चय कोषमा पैसा चाहिँ थोरै छ तर त्योभन्दा ठूलो बजेट बनाउनु पर्छ भनेदेखि अनि त्यो बढी पैसा कहाँबाट ल्याउने त भन्ने बारेमा चाहिँ त्यो घाटा बजेट अङ्ग्रेजीमा डेफिसिट फाइनेन्स भन्छन् त त्यसको व्यवस्था गर्नुपर्ने भएमा संघीय कानून बमोजिम गर्नुपर्दछ, प्रदेश कानून बमोजिम गर्नुपर्दछ भन्ने कुरोलाई उल्लेख गरेर यो लगभग यी तीनवटा विषयहरू कर लगाउन चाहिँ कानूनको अख्तियार बिना सकिँदैन, ऋण उठाउन पनि कानून चाहिन्छ अनि स्थानीय सञ्चित कोषमा पैसा नआइकन खर्च गर्न पाइँदैन भन्ने दोस्रो कुरो भयो र तेस्रो चाहिँ गाउँपालिका र नगरपालिकाको राजस्व र व्ययको अनुमान स्थानीय कानून बमोजिम गर्नुपर्दछ, घाटा बजेट बनाउनु पर्ने भएमा संघीय कानून र प्रदेश कानूनको स्ट्यान्डर्डलाई फलो गर्नुपर्छ मात्र संविधानले उल्लेख गरेको संविधानको 228, 229 र 230 ठिक भन्नुभयो हो हो त्यो भनेको छ तर त्यो चाहिँ न्यूनतम संवैधानिक प्रावधान भयो तर अब खर्चको नियमन भनेको त्यो संघीय सरकारको अधिकारभित्र पनि छ, प्रदेश सरकारले पनि यस विषयमा मैले भनिहाले घाटा बजेट बनाइदियो चाहिँ काम हुन सकेन, भएको काम पनि चाहिँ बगेर गयो, खोलाले बगायो, बाँकी चाहिँ अब ऋण कसले तिर्छ भन्दाखेरि अनि त्यो ऋण तिर्ने कुरोले गर्दाखेरि अनि संघीय सरकार र प्रदेश सरकारको समेत एउटा कानूनी प्रणाली अनुसार गर्नुपर्छ भनेर भन्नुको कारण त्यो हो। त यो के छ भने तपाईँको सबै प्रकारको जुन राजस्व हुन्छ नि अब नेपाल सरकार र प्रदेश सरकारबाट राजस्व भनेर हामीले हेर्दाखेरि केवल आफ्नो गाउँपालिका या चाहिँ नगरपालिकाको स्तरमा चाहिँ उठाइएको संकलन गरिएको पैसा मात्र त होइन, राजस्वमा धेरै कुरा आउँछ, जस्तो नेपाल सरकार र प्रदेश सरकारले अनुदान दिएका होलान् आफ्नो स्थानीय सरकारहरूलाई कसरी चाहिँ केमा सहयोग गर्ने भनेर उनीहरूको पनि चिन्ताको विषय हुन्छ, त्यस्तै अब आफैले पनि ल ठिकै छ हाम्रो यस वर्षको आमदानी भएन अर्को वर्ष आमदानी हुन्छ अहिलेलाई हामीहरू चाहिँ ऋण उठाएर खर्च गर्छौं भन्यो भने त्यो ऋणको सम्बन्धी एउटा कानूनी व्यवस्था उनीहरूले पनि स्थानीय रूपमा बनाउन सक्छन्, अब खर्च चाहिँ जहिले पनि स्थानीय कानून बमोजिम नै गर्ने हो पैसा जताबाट आयो भने पनि, त त्यसो हुनाले स्थानीय कोषमा जति पैसा हरेक स्थानीय सरकारको स्थानीय कोष हुन्छ त त्यो स्थानीय कोषमा चाहिँ आफ्नो अधिकार क्षेत्रभित्रका चाहिँ सबै चाहिँ संकलन गरिएका पैसाहरू त्यसमा राखिएका हुन्छन् तर त्यसलाई र बाहिरबाट आएका पैसाहरू पनि हुन्छन् केन्द्रीय सरकारले संघीय सरकारले दिएको प्रदेश सरकारले दिएको अझ वैदेशिक सहायता चाहिँ प्रदेश मार्फत होस् या संघीय सरकार मार्फत होस् आएको अब वैदेशिक सहायताको चाहिँ एकद्वार प्रणाली छ संघीय सरकार मार्फत नै आउँछ त्यो प्रवेशद्वार संघीय सरकार नै हो त उनीहरूले दिएको पैसा यो सबैलाई खर्च गर्दाखेरि अब हामी मनपरी आफ्नो हिसाबले मात्र गर्छौँ भन्न पाइँदैन त त्यस विषयमा राष्ट्र देशको चाहिँ आर्थिक नीति कस्तो छ चाहिँ संघीय सरकारले बनाएको त्यो पनि हेर्नुपर्ने हुन्छ, वस्तु तथा सेवा सको चाहिँ ओसार पसार सम्बन्धी संघीय मापदण्डहरू छन् होइन, पुँजी तथा श्रम बजारका बारेमा पनि संघीय मापदण्ड छन् र अझ प्रदेशका कानूनहरू हुन सक्छन्, त्यति मात्र होइन छिमेकी प्रदेश र चाहिँ अन्य स्थानीय तहसँग मिलेर यदि काम गरिएको छ भने त्यस सम्बन्धी चाहिँ प्रेसर पनि हुन्छ, त यो सबै कुराका आधारमा अनि स्थानीय चाहिँ सञ्चित कोषको प्रयोग गर्नुपर्ने हुन्छ, सरकारको साइजको भन्दा पनि हाम्रो मापदण्डको कुरो बढी महत्वपूर्ण हो। तर डाक्टर साहब कुनै एकै ठाउँमा
एक कोष दुई कोष वरपरको क्षेत्रमा दुईटा नगरपालिका अथवा दुईटा गाउँपालिका छ, तिनले आफ्नो आफ्नो किसिमले आर्थिक कार्यप्रणाली बनाउन सक्छन् अथवा उनीहरू नीति नियम अथवा कानून बनाउन सक्छन्। होइन, उनीहरूले एक अर्कासम्म सहकार्य गर्न सक्दछन्। अब त्यो संविधानले त्यसलाई दिन्छ। अब यो देश त एकीकृत देश हो नि त। तर अब प्रादेशिक जुन मापदण्डहरू हुन्छन्, प्रदेशलाई छलेर अनि स्थानीय सरकारहरूले कुनै पनि सरकारसँग काम गर्ने होइन। त त्यो भएन भने प्रदेश सरकारले आफ्नो जुन एउटा प्रादेशिक क्षेत्राधिकारको उचित रूपमा प्रयोग गर्न सक्दैन। अब यो चाहिँ के भने तेरो मेरो कुरा मात्र होइन कि विकासका लागि केही प्रक्रियाहरू सार्वभूत रूपमा प्रादेशिक प्रक्रियाहरू हुन्छन्। त यदि संघीय मापदण्डमा केही कुरा छ भने त्यसलाई प्रदेशले फलो गरिरहेको हुन्छ। तर प्रादेशिक मापदण्डमा केही छन् भने त्यसलाई त्यो स्थानीय सरकारहरूले हेर्नु पर्दछ। जब दुईटा विभिन्न प्रदेशको स्थानीय सरकार बीच कुनै त्यस्तो किसिमको प्रक्रिया अगाडि बढाउने हो भने प्रदेश सरकारको सहमति र उसको चाहिँ विश्वासमा गरिनु पर्दछ। त त्यो हाम्रो त्यो चाहिँ कानूनहरूले व्यक्त गरेका छन्। त्यस सम्बन्धी प्रावधानहरू उल्लेख गरिएका छन्। त्यस्तो कानून बनाउनलाई, आर्थिक कार्यप्रणालीसँग जोडिएका कानूनहरू बनाउनलाई स्थानीय तहले के विषयमा बढी ध्यान दिनु पर्ला, के विषयलाई बढी फोकस गर्नु पर्ला जस्तो लाग्छ? अब यस्तो छ, कानूनहरू बनाउनलाई कानून त अब अहिले हाम्रो अवस्था के हो भने जस्तो अहिले जुन मोटो विषयहरूको बारेमा हामीले कुरा गर्यौं नि कि जस्तो भनौँ, एउटा कुरा त कानून केलाई चाहियो भने हरेक प्रदेशले हरेक स्थानीय सरकारले आफ्नो वित्तीय अधिकार क्षेत्रको प्रयोग कसरी गरिरहेको छ। त संघीय मापदण्ड र प्रदेश मापदण्ड बाहेक पनि आफ्नो केही कुराहरू हुन्छन्। जस्तो भनौँ अब एकीकृत सम्पत्ति करको चाहिँ कुरा छ, ऐनमा उल्लेख भइसकेको छ, अब प्रयोग हुँदैछ आगामी चाहिँ वर्षदेखि, होइन आगामी आर्थिक वर्षदेखि। अब यो घर जग्गा करदेखि लिएर भूमि कर, घर जग्गा बहाल कर, व्यवसाय, यो अनेक किसिमका यी करहरूको निर्धारण, सङ्कलन र बाँडफाँड सम्बन्धमा चाहिँ त्यो एउटा चाहिँ कानुनी प्रणाली हुन्छ। र जुन संघीय मापदण्डहरू जहाँ त्यसले चाहिँ ठाउँ दिएको छ त्यहाँ चाहिँ स्थानीय सरकारले कानुन बनाएर यी कुराहरूलाई नियमन गर्छ, के अरे व्यवस्था गर्छ नियमन गर्छ। त स्थानीय राजस्व परामर्श समितिको व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनले उल्लेख गरेको छ। त्यसमै तपाईँको स्रोत अनुमान कसरी गर्ने, बजेटको सीमा कसरी निर्धारण गर्ने, बजेट तथा कार्यक्रमको तर्जुमाका प्रक्रियाहरू के हुन्, अनि अघि ऋणको कुरा गरे त त्यो ऋण लिने दिने कुराको व्यवस्थापन कसरी हुन्छ भन्ने कुराका बारेमा पनि अब ऐन चाहियो, होइन कानून चाहियो। त्यस बाहेक अनि आफ्नो बजेट बनाउने र त्यसलाई पारित गर्ने सम्बन्धमा पनि त चाहिँ जस्तो भनौँ नगरपालिका वा गाउँपालिकाको आर्थिक ऐनहरू हुन्छ, विनियोजन ऐन ल्याउनु पर्छ। त आर्थिक कार्यविधिलाई कसरी नियमन र व्यवस्थित गर्ने भन्ने सम्बन्धमा पनि ऐनको व्यवस्था गरिन्छ। यी कुराहरू भएपछि मात्र चाहिँ हुन्छ। तर अब हाम्रो समस्यालाई हेरेर अनि कानून चाहिँ राम्रो बनाउनु पर्यो। हाम्रो समस्या भनेको अहिले देखिरहेको चाहिँ जस्तो सार्वजनिक खरिद प्रक्रियाहरूमा कानूनको मापदण्ड पूरा नभएका केसहरू देखिरहेका छन्। नियत राम्रै होला, असल प्रवृत्तिले नै काम गरेको होला, तर जुन कानूनको स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्ड चाहिँ प्रयोग नभएका कारणले गर्दा जिम्मेवारी वहन गर्नुपर्ने कुरो सार्वजनिक खरिदको विषयमा भएका संघीय व्यवस्थालाई अक्षरशः पालन नभएका विभिन्न विषयहरू आइरहेका छन्, होइन? त्यस्तै अब खर्च हुन नसक्ने कुराहरूका बारेमा त्यो ऐनले व्यवस्था गर्नुपर्छ। कारोबारको लेखा कसरी राख्ने, आन्तरिक नियन्त्रणका प्रणालीहरू कसरी बनाउने, जहिले पनि खर्चको बारेमा स्ट्यान्डर्ड के हो भने खर्च गर्दा जसरी हामीले आफ्नो खल्तीको पैसाको बारेमा सोध्दछौँ, खर्च गर्दा चाहिँ राष्ट्रिय यो चाहे त्यो जो सञ्चित कोषको पैसा खर्च गर्दा बजेट अनुसार नै गरे पनि जहिले पनि मित व्ययी हुनुपर्छ, प्रभावकारी हुनुपर्छ, त्यसको एउटा नियमितता र कार्यक्षमताको आधारमा खर्च गरिनुपर्दछ। र वित्तीय
प्रणाली विश्वसनीय बनाउनु पर्यो र आर्थिक प्रणाली पारदर्शी हुनु पर्यो त त्यो दुईटा भएन भने हुँदैन अनि अघि मैले रकमान्तरको कुरा गरे कि कतिपय खर्चहरु बजेटमा भए पनि भएका हुँदैनन् अनि सरकारले त्यसलाई तलमाथि गर्नुपर्ने हुन्छ त अहिलेको व्यवस्थामा जस्तो कार्यपालिकाको स्वीकृत वार्षिक बजेटको अधीनमा बसेर मात्र चाहिँ के भन्दाखेरि कुनै पनि शीर्षकबाट पूँजीगत शीर्षकको हकमा 25% नबढाइकन रकमान्तर गर्न सकिन्छ भनेर भनेको छ यो रकमान्तर चाहिँ गर्नलाई पनि जथाभावी रूपमा दिएको छैन त यी कुराहरूले यो कानूनमा स्पष्ट रूपमा चाहिँ आउनुपर्ने कुराहरू हुन् त त्यसमा बनाउनु पर्ने हुन्छ त्यो सम्बन्धै र मैले अघि पनि भने कि सरकारी खर्च भएको हुनाले जुनसुकै स्तरको भए पनि महालेखा परीक्षकबाट चाहिँ परीक्षण हुन्छ त्यसको त आन्तरिक लेखा परीक्षण चाहिँ स्थानीय तहको कानून अनुसार हुने हो तर स्ट्यान्डर्ड त प्रोक्युरमेन्ट लको जस्तो मैले भने सार्वजनिक खरिदसँग सम्बन्धित त्यो त्यो त्यसलाई चाहिँ जहिले पनि त्यो त्यो मापदण्डलाई छोड्न पाइँदैन त अनि लेखा परीक्षण नै गर्दा पनि आन्तरिक लेखा परीक्षण पहिले गराउनुपर्छ आन्तरिक लेखा परीक्षणमा यदि कुनै कैफियत देखिएको छ भने त्यसको बारेमा चाहिँ त्यो आन्तरिक लेखा परीक्षकले चाहिँ सम्बन्धित एउटा चाहिँ अधिकृतसँग चाहिँ सम्परीक्षण गर्ने व्यवस्था पनि छ त्यो भनेको के भने पहिले त म्यानेजमेन्टले आफ्नो कमेन्ट दिनु पर्यो त्यस अनुसार लेखा परीक्षणमा पर्नु पर्यो अनि मूल रूपमा लेखा महालेखाले त्यसलाई चाहिँ कस्तो निकास दिन्छ त्यो हेर्नुपर्छ त्यहाँ कानूनको स्ट्यान्डर्ड त मेन्टेन गर्नै पर्छ हजुर डाक्टर साहब त्यस भए यो हिसाबले हेर्ने हो भने रूल अफ ल अथवा भनौ विधिको शासनका लागि आर्थिक कार्यप्रणाली एकदमै महत्वपूर्ण छ भनेर भन्न सकिन्छ एकदमै महत्वपूर्ण छ महत्वपूर्ण छ जो कानूनलाई अगाडि सारेर खर्च गर्ने हो त मैले भने अघि बजेटकै कुरा छ होइन बजेट पारित गर्ने कुरा त बजेट पारित गर्ने भनेको जो हामीसँग निर्वाचित सरकार छ अनि सरकारले बजेट बनाउँछ तर तेस्रो तहमा जुन एउटा चाहिँ व्यवस्थापिका छ गाउँसभा या नगरसभा त्यसमा चाहिँ सरकारको बहुमत नै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन हुन पनि सक्छ नहुन पनि सक्छ त्यस हुनाले बजेट बनाउँदाखेरि जहिले पनि सरकारको हैसियतमा बन्ने भए पनि त्यो चाहिँ व्यवस्थापिकाका मान्छेहरूलाई संलग्न गरेर चाहिँ अनि बजेट बनायो भने त्यो पास हुने लक्षण बढी हुन्छ होइन त त्यो पास गराउनलाई अहिलेको चाहिँ कानूनमा अलिकति समस्या पनि छ के भन्छ भने पहिलोपल्ट बजेट प्रस्तुत गर्दा टिप्पणी गर्न पाइने सुझाव दिन पाइने दोस्रोपल्ट सरकारले त्यसलाई त्यो टिप्पणी सुझावका आधारमा प्रस्तुत गरिसकेपछि पारित गर्ने भनेर भन्छ अब त्यो कानूनले लेखेको पारित गर्न त बहुमतै चाहिन्छ जुनसुकै अवस्थामा पनि पारित गर्ने भनेको संसदीय बहुमत कम्तीमा पनि चाहियो त संसदीय बहुमत भनेको हाम्रो स्थानीय सरकारको हकमा जहिले पनि त्यो त 50%+1 हो त्यस हुनाले पहिलेदेखि संलग्न गरायो समिति प्रणालीहरू मार्फत भने अनि पास हुने सम्भावना बढी हुन्छ त कानूनको शासनको मापदण्ड भनेर चाहिँ भन्नुको अर्थ के हो भने कि त्यो आय र व्ययका कुराहरूमा जुन पारदर्शिता चाहिन्छ अनि जुन पारित भएको बजेट छ सभाबाट हो त्यो त्यो बजेटलाई त्यही बजेटको उद्देश्यका लागि चाहिँ खर्च गर्ने अनि खर्च गर्दाखेरि सार्वजनिक खरिदका जुन स्ट्यान्डर्डहरू छन् त्यस बमोजिम गर्ने र कारोबारको लेखा राख्ने जुनसुकै खर्चको पनि यी कुराहरूमा चाहिँ कैफियत भयो भने अनि त्यो चाहिँ अख्तियार लाग्ने अनि त्यसपछि चाहिँ महालेखाले कैफियत गर्ने अब यी सबै कुराहरू या भएको खर्च चाहिँ फिर्ता गर्नुपर्ने यस्ता कुराहरूको झन्झटमा पर्नुपर्ने अवस्था आउन सक्छ डाक्टर साहब जस्तो अब हामी आर्थिक कार्यप्रणालीको कुरो गर्दैछौ तर कसैले वित्तीय कार्यप्रणाली पनि भन्दै आएका छन् यो के हो एउटै कुरा हो अथवा फरक फरक हुन् होइन फरक कुरा हो वित्तीय कुरो वित्तीय आर्थिक कार्यप्रणाली चाहिँ तपाईँको जुन चाहिँ स्थानीय संचित कोषमा आइसकेको जुन पैसा छ होइन विभिन्न स्रोतबाट हो त्यसलाई कसरी चाहिँ बजेटिङ गर्ने कसरी खर्च गर्ने कसरी लेखा राख्ने र
त्यो त्यसको चाहिँ जुन एउटा लेखा परीक्षण भइसकेपछि जिम्मेवारी लिने कुराहरू चाहिँ आर्थिक कार्यप्रणाली सम्बन्धी चाहिँ व्यवस्थामा पर्दछन्। वित्तीय चाहिँ खास गरी कर लगाउने राजस्व संकलन गर्ने परिपाटीसँग सम्बन्धित छ, होइन? खर्च गर्ने परिपाटीलाई हामीले आर्थिक कार्यप्रणाली भन्यौं। त कि वित्तीय अधिकार क्षेत्रको प्रयोग कुन रूपमा हुन्छ, कर निर्धारण त्यसको संकलन र बाँडफाँड कसरी गरिन्छ या कुन रूपमा गर्ने, अनि स्थानीय राजस्वको हकमा त्यसको त्यो चाहिँ कुनै नीति बनाउँदाखेरि कसरी परामर्श लिने, स्रोतको अनुमान कसरी गर्ने, बजेट सीमा कसरी निर्धारण गर्ने, यी सबै कुराहरू र बजेटलाई कार्य बनाउने र त्यसको चाहिँ तर्जुमा गर्ने ऋणका कुराहरू, यो जुन चाहिँ वित्तीय पक्ष छ नि त्यो त्यसको कुरालाई चाहिँ हामी वित्तीय अधिकार क्षेत्रसँग सम्बन्धित कुराहरूलाई चाहिँ वित्तीय कार्यप्रणाली भन्छौँ, अनि बाँकीलाई चाहिँ अनि आर्थिक कार्यप्रणाली भन्छौँ। अब संविधानले चाहिँ के गरेको छ भने वित्तीयका बारेमा धेरै कुरा उल्लेख गरेको छैन स्थानीय तहका बारेमा, त्यो संघीय सरकारले चाहिँ आफ्ना मापदण्डहरू लागू गरेको छ र कतिपय अवस्थामा संघीय सरकारले चाहिँ जो मोडेल लहरू बनाएर नमुना कानूनहरू बनाएर सबै तपाईँको 753 चाहिँ स्थानीय सरकारहरूलाई यस बमोजिम सञ्चालन गर भनेर नेसनल स्ट्यान्डर्ड कायम गरिदिएको छ। त त्यो नमुना बनाइदिनुको अर्थ के हो भने आफ्नो आवश्यकता पनि हेर तर यो देशको स्ट्यान्डर्ड चाहिँ यो हो, हामीले यो कुरालाई महत्व दिन्छौँ भनेर संघीय एउटा मापदण्ड मोडेलका रूपमा दिएको हुनाले त्यो मोडेलहरू चाहिँ हामीसँग छन्। हजुर डाक्टर साहब, अब कार्यक्रमको अन्त्यमा छौँ, अन्तिम प्रश्न एउटा मलाई सोध्न मन लाग्यो। संविधानले व्यवस्था गरेको छ तर स्थानीय तहले संविधानले व्यवस्था गरे अनुरूप आर्थिक कार्यप्रणालीलाई प्रयोग गरिरहेका छन् कि छैनन् त के देखिन्छ? होइन, यसमा चाहिँ अब सामान्य रूपमा अहिले सुरु सुरुमा चाहिँ केही कुराहरूमा स्पष्टता पनि भयो, होइन? केही कुरामा दिने चाहिँ नीति निर्देशनहरू ढिलो गरी पनि आए या दिएको नीति निर्देशनलाई बुझ्नलाई पनि कठिनाई भयो, त एक दुई वर्षको अवधिमा त्यस्तो हुनु स्वाभाविक हो। तर कतिपय अवस्थामा चाहिँ मुनासिब हिसाबले सोच्न नसकिने टिप्पणीहरू पनि सार्वजनिक भएका छन्। अब जस्तै हिजो एउटा चाहिँ पत्रिकामा मैले हेरिरहेको थिएँ कि एउटा खर्च गर्ने अख्तियार पाएको मान्छेले एकै दिन 10 चाहिँ भात खाएको बिल, त एकजनाले एक दिनमा 10 भात त खाँदैन। अब मुनासिब माफिकको मान्छेले पनि है हामी धेरै भोक लागेर 2 खान सक्छौँ, होइन? तर 10 त खान सकिँदैन। हो, त्यस्ता कुराहरू भएका छन् र संघीय एउटा जुन मापदण्ड छ, संविधानको मापदण्ड छ, त्यो भनेको पारदर्शिताको हो। कतिपय कुरामा तपाईँले जान्नु भएन तर तपाईँको नियत खोटो नहुन सक्छ, त्यस्तो कुरोमा कानूनले तपाईँको अवस्थालाई पनि विचार गर्दछ। तर जहाँ बदनियत देखिन्छ त्यहाँ चाहिँ जिम्मेवारी लिनुपर्दछ र त्यो जिम्मेवारी लिन बाध्य गर्न सक्ने कानूनी व्यवस्था छ देशमा। डाक्टर साहब धेरै धेरै धन्यवाद। आशा गर्दछौ यो संवाद, हामीले जुन डाक्टर विपिन अधिकारीसँग जुन संवाद गर्यौं त्यसले गाउँपालिका तथा नगरपालिकाको आर्थिक कार्यप्रणाली सम्बन्धी विषयवस्तुहरूलाई सबैका लागि बोधगम्य बनाएको हामीले आशा गरेका छौं, होइन डाक्टर साहब? हो, अब यो केही कुराहरू जो महत्वपूर्ण छन् हामीले छलफल गर्यौं जस्तो लाग्छ। हजुर डाक्टर साहब धेरै धेरै धन्यवाद। काठमाडौँ विश्वविद्यालय स्कुल अफ ल नेपालमा उच्च गुणस्तरको कानूनी शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापित स्कुल हो। व्यवस्थापन तथा अर्थशास्त्रका आधारभूत विषयहरूलाई कानूनी शिक्षाको उद्देश्यसँग एकीकृत गरी मुलुकको आर्थिक संगठनात्मक व्यवस्थापन तथा विकासका आधारभूत क्षेत्रहरूमा टेवा पुर्याउन सक्ने अर्थशास्त्र एवं व्यवस्थापन शास्त्रको ज्ञान राख्ने कानूनका स्नातक तथा स्नातकोत्तर विद्यार्थीहरूको उत्पादन यसको लक्ष्य हो। सन् 2014 कानूनतर्फ स्नातक तहको एकीकृत ब्याचलर अफ बिजनेस म्यानेजमेन्ट तथा ब्याचलर अफ ल बीबीएम एलएलबी को अध्ययन अध्यापन शुरू गरेको यो स्कूलले सन् 2017 ऊर्जा तथा पूर्वाधार कानूनमा स्नातकोत्तर स्तरको अनुसन्धानात्मक शैक्षिक कार्यक्रम पनि शुरू गरेको छ।
हजुर, हामीले कुराकानी गर्यौं डाक्टर विपिन अधिकारीसँग, संविधानविद डाक्टर विपिन अधिकारीसँग। आज हामीले आर्थिक कार्यप्रणालीका सम्बन्धमा, स्थानीय तहको आर्थिक कार्यप्रणालीका सम्बन्धलाई लिएर छलफल गरेका थियौं, कुराकानी गरेका थियौं। हवस् त, आजको यो कार्यक्रमबाट हामीले विदा माग्ने बेला भइसकेको छ। हामीलाई आज्ञा दिनुहोस्। नमस्ते। काठमाडौँ विश्वविद्यालय स्कूल अफ ल विक्रम सम्बत 2072 सालमा संविधान सभाद्वारा निर्मित नेपालको नयाँ संविधान, यसले स्थापित गरेका मूल्य मान्यता तथा यसलाई चाहिने आधुनिक कानून, संघ संस्था संगठनहरू तथा प्रविधिहरूको स्थापना र रूपान्तरमा गहिरो अभिरुचि राख्ने स्कूल हो। यसले सञ्चालन गरेका स्नातक तथा स्नातकोत्तर तहका कार्यक्रमहरूले विकास र समृद्धिका चुनौतीहरू निर्माण गर्न सक्ने कानूनी जनशक्ति उत्पादन गर्ने लक्ष्य राखेको छ। साथै संहिताको विकास तथा आर्थिक कानूनहरूको निर्माणमा स्कूल अफ ल को विशेष रुचि रहेको छ। नयाँ संविधानले स्थापना गरेको 3 तहको संहिता, त्यसमा पनि तेस्रो तहमा स्थित 753 स्थानीय सरकारहरूसँग सम्बन्धित कानूनको शासनका विषयहरूमा निरन्तर संलग्न रहने यसको अपेक्षा छ।